नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। एमसीसी अनुमोदन भएसँगै मुलुक दुर्घटना हुनबाट जोगिएको अध्यक्ष दाहालको भनाई, सडक आन्दोलनको उपलब्धि नै व्याख्यात्मक घोषणा गर्न सकिएको स्पष्ट। एमालेले एमसीसी पास गराउन अनौपचारिक रूपमा सहयोग गरेको नेता महतको भनाई, एमसीसीलाई नकारात्मक दृष्टिकोणले नहेर्न आग्रह। सत्तारूढ गठबन्धनबाट बाहिरिने राष्ट्रिय जनमोर्चाको निर्णय, राष्ट्रघाती एमसीसी अनुमोदन गरेकोमा आपत्ति। युक्रेनमाथि रुसको निरन्तर प्रहार, बेलारुसमा भएको रुस र युक्रेन बीचको वार्ताले सकारात्मक मोड लिने सम्भावना न्यून। र ललितपुर मेयर महिला टी20 क्रिकेट च्याम्पियनसिपको उपाधि एपीएफलाई सुदूरपश्चिम 8 विकेटले पराजित। सुरु गरौं एमसीसी अनुमोदनको विरोधमा गरिएको बन्द सम्बन्धी समाचारबाट। प्रतिनिधि सभाबाट ध्वनि मतका आधारमा सरकारले अमेरिकी सहायता परियोजना एमसीसी पारित गरेको विरोधमा विभिन्न 6वटा कम्युनिस्ट पार्टी र 2 मोर्चाले सोमबार नेपाल बन्द गरेका छन्। नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहित विभिन्न 8 घटकले एमसीसी अनुमोदन नगर्न खबरदारी गरिरहेका थिए। तर एमसीसी अनुमोदनका विरुद्ध आह्वान भएको बन्दको प्रभाव भने खासै देखिएन। एक रिपोर्ट। सरकारले सडकमा उठिरहेको आवाज र आशंका चिर्दै 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन गरेको एमसीसी खारेजीको माग गर्दै विभिन्न राजनीतिक दलले सोमबार आह्वान गरेको नेपाल बन्दको असर शैक्षिक क्षेत्रमा बढी परेको छ। संघीय राजधानी काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश शहरी क्षेत्रमा सार्वजनिक यातायातमा आंशिक प्रभाव परे पनि व्यापार व्यवसाय र सार्वजनिक क्षेत्र पनि सामान्य नै रहे। सोमबार बन्दकर्ताले काठमाडौँका विभिन्न स्थानमा 3वटा सार्वजनिक सवारी साधनमा तोडफोड गरेको र बन्द गराउँदै हिँडेका केही बन्दकर्तालाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। विभिन्न कारणबाट आर्थिक रूपमा विक्षिप्त बनेका सर्वसाधारणको दैनिकीमा भने यसरी पटक पटक आह्वान हुने बन्दले नकारात्मक असर परिरहेको छ। नेपाल हो, यो बन्द पनि यो बन्दको नाममा बन्द गर्नु यो उपयुक्त छैन। यसले सर्वसाधारण जनताहरूको लागि मार्ग छ, जसले चाहिँ दैनिक ज्यालादारीमा खाने गर्छ। त्यो संस्थाका लागि अति घातक छ। यो सदाको लागि अन्त्य हुनुपर्छ। अब बन्द हुनु हुँदैन, यसको विकल्प हुनु जरुरी देखिन्छ। बन्दकर्ताले सुकेधारामा दूध बोकेको गाडी तोडफोड गरेका छन् भने चाबहिल र कलङ्कीमा यात्रु बोक्ने बस तोडफोड भएको छ। शहरी क्षेत्रको सडकमा निजी तथा सार्वजनिक यातायातको चाप उस्तै देखिए पनि लामो दूरीका सवारी साधन भने निकै कम चलेको थियो। सडकमा पर्याप्त सुरक्षाकर्मी परिचालन गरिएकाले कुनै अप्रिय घटना नभएको प्रहरीले दावी गरेको छ। तर पर्याप्त सुरक्षासँगै बन्दकर्ताको न्यून उपस्थितिका बावजुद शैक्षिक संस्था भने खुल्न सकेनन्। बन्दको प्रभाव सडकमा गुड्ने निजी तथा सार्वजनिक यातायातहरूमा नदेखिए पनि यसको प्रत्यक्ष मारमा भने विद्यालय तथा कलेजहरू परेका छन्। विद्यार्थीहरूको वार्षिक परीक्षा नजिकिएसँगै चरण चरणमा राजनीतिक दलहरूले गरेको नेपाल बन्दले उनीहरूको शैक्षिक स्तरोन्नतिमा प्रत्यक्ष प्रभाव पारिरहेको छ। बन्दका कारण कोरोना महामारीका कारण भत्किएको शैक्षिक क्यालेन्डर झनै अस्तव्यस्त बनेको छ। पक्कै पनि राम्रो छैन हैन। अब सार्वजनिक यातायात अलिअलि चलेका छन्, बच्चालाई आउनुहोस् भन्न पनि हामीलाई अप्ठ्यारो छ। बस किनभने उहाँहरूको सेक्युरिटीको कुरा हुन्छ। अनि हामीले अनलाइन क्लास गर्छौँ बच्चा नबोलाएको बेलामा चाहिँ, जस्तो आज नै अनलाइन चलिरहेको छ। तर अनलाइनमा सबै बच्चाहरू आउनुहुन्न। अब इक्जाम पनि आइरहेको छ, बच्चाहरूले सिक्न पाइरहनु भएको छैन हैन। यसले गर्दाखेरि चाहिँ ठुलो क्षति भइरहेछ। त्यो देखिँदैन कि हिडन खालको पेन छ हामीलाई, बच्चालाई, अभिभावकलाई समस्या नै छ। बन्दको प्रभाव बजार क्षेत्रमा भने लगभग शून्य नै रह्यो। सोमबार बिहानैदेखि मूल सडक क्षेत्रका पसलहरू सामान्य अवस्थामा खुले पनि भित्री सडकका पसलहरू मध्याह्नपछि मात्रै सञ्चालनमा आएका थिए। राष्ट्रिय स्वाधीनता रक्षाका लागि एमसीसी खारेजीको माग गर्दै आन्दोलन गरिरहेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, मोहन विक्रम सिंह नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी लगायतले बन्दका क्रममा मुलुकका विभिन्न भागमा नक्कली बमको त्रास समेत फैल्याएको छ।
गत फागुन 15 गते बसेको संसद बैठकले मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी पारित गरेसँगै विप्लव लगायत अन्य राजनीतिक दलहरूले आज नेपाल बन्द आह्वान गरेका छन्। नेपाल बन्द घोषणा गरे तापनि त्यसको असर भने न्यून देखिएका छन्। बिहानी पख केही विद्यालय तथा कलेजहरू बन्द भए तापनि मध्याह्नमा सार्वजनिक तथा निजी यातायात भने दैनिक जसो निरन्तर चलिरहेका छन्। बागमती टेलिभिजनका लागि क्यामेरामा नितेश माथिमाका साथ यशोदा भण्डारी, काठमाडौँ। सत्तारूढ नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमसीसी सम्झौता संसदबाट अनुमोदन भएसँगै मुलुक दुर्घटनाबाट जोगिएको बताउनु भएको छ। निजी निवास खुमलटारमा पत्रकार सम्मेलन गर्दै अध्यक्ष दाहालले एमसीसीका कारण राजनीतिक दलहरू र समाज नै विभाजित भई प्राप्त उपलब्धि पनि गुम्ने खतरा पैदा भएको बताउनु भएको हो। प्रतिनिधि सभाबाट एमसीसी सम्झौताको व्याख्यात्मक घोषणा सहित अनुमोदन हुनुले व्याख्यात्मक घोषणाले पनि कानूनी मान्यता प्राप्त गरेको अध्यक्ष दाहालले बताउनुभयो। 12 बुँदे व्याख्यात्मक घोषणा सहित अनुमोदन भए पश्चात नेपाली समाज विभाजन हुनुबाट पनि बचेको उहाँले उल्लेख गर्नुभयो। नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता, असंलग्न परराष्ट्र नीतिदेखि कानून र सुरक्षा प्रणालीप्रति नेपालीहरूको अडान पनि स्थापित भएको उहाँले बताउनुभयो। हुनबाट बचेको छ र विकास निर्माणको निम्ति आएको परियोजनालाई हामीले हिजो 12 बुँदे जो चाहिँ घोषणा गरेका छौं त्यसले आर्थिक परियोजनाको रूपमा विकासलाई पनि निकास दिएको छ। हाम्रो राष्ट्रिय सार्वभौमिकता, हाम्रो भौगोलिक अखण्डता, हाम्रो असंलग्न नीति, हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो सेक्युरिटी सिस्टमलाई पनि राम्रैसँग हाम्रो स्वतन्त्र अडान चाहिँ हिजोबाट स्थापित भएको छ। अध्यक्ष दाहालले एमसीसीको विषयमा राष्ट्रिय सहमति जुटाउनका लागि आफूले पटक पटक प्रयास गरेको भए पनि सफल हुन नसकेको बताउनुभयो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका कारण एमसीसीमा राष्ट्रिय सहमति कायम गर्न नसकिएको आरोप लगाउनुभयो। प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाले बालकोट निवासमै गएर सघाउन आग्रह गरे पनि सभामुखको राजीनामा र एमालेले कारबाही गरेका 14 जना सांसद पदमुक्त नभइकन सघाउन नसक्ने वचन दिएका कारण सहमति जुट्न नसकेको उहाँले बताउनुभयो। त्यति बेला राष्ट्रिय सहमति बनाउने उद्देश्यले नै प्रधानमन्त्रीजी बालकोट गएर पनि यसमा तपाईले मद्दत गर्नु पर्यो पनि भन्नुभयो। तर चाहिँ नेकपा एमालेले केपीजीले अर्कै इस्यु जो लिएर चाहिँ सदन अवरोध गर्नु भएको छ त्यही नै सभामुख हटाउनु पर्ने, 14 जना सांसद गैर सांसदलाई सांसद हुन आदि इत्यादि तपाईहरुले बुझिराख्नु भएकै छ। त्यही कुरा भन्नुभयो भन्ने भयो र त्यो सम्भव भएन। उहाँले एमसीसीको विषय ठीक ढंगले समाधान गर्न नसकेको भए शान्ति सम्झौता समेत दुर्घटनामा पर्ने खतरा रहेको औल्याउनुभयो। गठबन्धन भत्किने मात्रै नभई राजनीतिक परिवर्तन समेत उल्टिने खतराको चित्र आफूले देखेका कारण एमसीसी अनुमोदन गर्ने ठाउँमा पुगिएको अध्यक्ष दाहालको भनाइ छ। यो विषयलाई हामीले ठीक ढंगले ह्यान्डल गरिएन भने शान्ति सम्झौता पनि दुर्घटनामा पर्ने चित्र देखेँ मैले। धेरै ठुलो कुरा हो यो। शान्ति सम्झौताका बाँकी काम जो पूरा गर्नु छ हामीले त्यो नै दुर्घटनामा पर्ने खतरा, संविधान त डिरेल हुने खतरा, यो सरकार जाने अर्को सरकार आउने मात्रै हुने देखिएन। यो गठबन्धन टुट्यो भने सरकार एउटा थियो अर्को आयो मात्रै हुने देखिएन। धेरै चीज उल्टिने खतरा देखियो। अध्यक्ष दाहालले माओवादी केन्द्र सडक आन्दोलनमा जानुको उपलब्धि नै व्याख्यात्मक घोषणा गर्न सकिएको जिकिर गर्नुभयो। माओवादीको आन्दोलनका कारण अमेरिका र सत्तारूढ नेपाली कांग्रेस पनि व्याख्यात्मक घोषणाका लागि सकारात्मक भएको उहाँले दावी गर्नुभयो। नेपाली जनताले देखाएको पहल कदमीका कारण पनि समस्या समाधानमा सहयोग पुगेको उहाँले बताउनुभयो। त्यो सबै भएपछि अमेरिकाले पनि कहीँ न कहीँ अलिकति नयाँ वे आउट त दिन पर्यो त नेपाल त बडो नराम्रोसँग विभाजित र आन्दोलित पो हुने हो कि भन्ने अमेरिकनहरूलाई पनि लाग्यो, नेपाली कांग्रेसलाई पनि लाग्यो। हामी त त्यहाँ छँदै थियौँ, हामीले त त्यही बहस गरिराखेकै थियौँ। त्यो सबैले गर्दा पनि अब सम्झौताको अङ्ग कानुनी हैसियत सहित यो व्याख्यात्मक घोषणा एट्याच हुन पुग्यो।
अध्यक्ष दाहालले एमसीसी अनुमोदनको विषयलाई लिएर पार्टीभित्र विमति रहेको स्वीकार गर्नुभयो। पार्टीका नेता नारायण काजी श्रेष्ठ एमसीसी अनुमोदनको विपक्षमा रहेको भन्दै अध्यक्ष दाहालले असन्तुष्टि बाहिर नराखी केन्द्रीय कमिटी बैठकमा राख्न आफूले अनुरोध गरे पनि बाहिरी कुरा राखेकोमा असन्तुष्टि व्यक्त गर्नुभयो। एमसीसीको विपक्षमा अभिव्यक्ति दिँदै आएका नेता देव गुरुङ भने पार्टीको निर्णय कार्यान्वयनमै सक्रियतापूर्वक लाग्नु भएको उहाँले बताउनुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको पनि सहयोग रहेको दावी गर्नुभएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा पत्रकार सम्मेलन गरी प्रवक्ता महतले राजनीतिक कारणले सो सम्झौता संसदबाट अनुमोदन गराउन प्रमुख प्रतिपक्षी एमाले औपचारिक रूपमा सहभागिता नजनाए पनि अनौपचारिक रूपमा सहयोग गरेको बताउनु भएको हो। उहाँले एमसीसी बारे सकारात्मक दृष्टिकोण राखी संसदबाट पारित गराउन अनौपचारिक ढंगले भए पनि सहयोग गरेको भन्दै एमालेलाई धन्यवाद समेत दिनुभयो। सो परियोजना संसदबाट अनुमोदन गराउन परिपक्व सुझबुझ र नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै नेपाली जनताले आफ्नो पार्टीको प्रशंसा गरेको प्रवक्ता महतको भनाइ थियो। यो परियोजनालाई संसद मार्फतबाट अनुमोदन गर्ने आधार सिर्जना भयो। त्यसको लागि हामी पार्टीको तर्फबाट उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र अहिले समग्र नेपाली जनताले पनि नेपाली कांग्रेसको सुझबुझपूर्ण निर्णय र नेतृत्वको प्रशंसा गरिराखेका छन्। प्रवक्ता महतले एमसीसी सम्झौता पारित गराउन सबै दलको सहयोग रहेसँगै सो बारे जनस्तरमा उठेका भ्रमहरूको पनि निवारण भएको विश्वास व्यक्त गर्नुभयो। उहाँले एमसीसी बारे जनस्तरमा अझै केही भ्रम भए त्यसलाई निवारण गरेर अघि बढ्न आफ्नो पार्टी लागिरहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। एमसीसी परियोजना विशुद्ध विकास सहयोग भएको उल्लेख गर्दै प्रवक्ता महतले त्यसबारे नकारात्मक दृष्टिकोण राखिरहन आवश्यक नभएको तर्क समेत गर्नुभयो। प्रवक्ता महतले एमसीसीको डकुमेन्ट र संसदबाट पारित व्याख्यात्मक घोषणाले पनि एमसीसी बारे नकारात्मक टिप्पणी गर्नुपर्ने अवस्था नभएको दोहोर्याउनुभयो। एमसीसी को मूल डकुमेन्टमा पनि त्यो स्पष्ट रूपमा उल्लेख छ। शुद्ध विकास सहयोग हो। हामीलाई चाहिएको विद्युत प्रसारण लाइन र सडक परियोजनामा मूलतः यो खर्च हुँदैछ। प्रवक्ता महतले यो परियोजनाको रकम विद्युत प्रसारण लाइन र सडक परियोजनामा खर्च हुने भन्दै त्यसको कार्यान्वयनमा आफ्नो पार्टी केन्द्रित हुने बताउनुभयो। यो परियोजना संसदबाट पारित भएसँगै नेपालको आवश्यकता अनुसार बाह्य लगानी आउने नयाँ नजिर स्थापित भएको पनि उहाँले बताउनुभयो। राष्ट्रिय जनमोर्चाले सत्तारूढ गठबन्धनबाट बाहिरिने निर्णय गरेको छ। राष्ट्रघाती एमसीसी अनुमोदन गरेपछि पार्टीको सचिवालय बैठकले सत्ता गठबन्धनबाट बाहिरिने निर्णय गरेको हो। बैठकले गठबन्धनबाट बाहिरिने निर्णय गरेको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताउनुभयो। पछिल्लो समय गठबन्धन बैठकमा आफूहरूलाई सहभागी नगराएको गुनासो गर्दै आएको राष्ट्रिय जनमोर्चा अन्ततः गठबन्धनबाट बाहिरिएको हो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। संसदीय समितिले गैर सरकारी संस्थाहरूको लगानी र भूमिकालाई जवाफदेही र पारदर्शी बनाउन सरकारलाई निर्देशन दिएको छ।
राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिको बैठकले सरकारको आवधिक योजना नीतिलाई सहयोग पुग्ने गरी समाज कल्याण परिषदबाट विषयगत र भौगोलिक प्राथमिकता तोकी गैर सरकारी संस्थाको परियोजना सञ्चालन सम्बन्धी कार्यविधि बनाएर लागू गर्ने गरी कार्यान्वयनको व्यवस्था गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको हो। सभापति तारादेवी भट्टले विकास साझेदार संस्थाहरूबाट अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूलाई सिधै सहायता उपलब्ध गराउँदा राष्ट्रिय प्राथमिकता तथा आवश्यकताका क्षेत्रमा लगानी भए नभएको यकिन हुन नसकेकाले आगामी दिनमा वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्रै सञ्चालन गर्न र हाल सञ्चालन भइरहेको संस्थाहरूले नवीकरण गर्दा परिषदबाट आबद्धता लिन पनि सरकारलाई निर्देशन दिने निर्णय गरेको बताउनुभयो। उहाँले समाज कल्याण परिषदको संरचना अधिकारको बाँडफाँड सहित संघ, प्रदेश र स्थानीय तहसम्म विस्तार गर्न सरकारलाई निर्देशन दिने निर्णय गरेको छ। गैर सरकारी संस्थाबाट वैदेशिक सहायता परिचालन गर्दा समाज कल्याण परिषदबाट स्वीकृति लिएर मात्र सञ्चालन गर्ने र हाल सिधै सञ्चालित त्यस्तो आयोजनाहरूको हकमा सम्झौता नवीकरण गर्दा अनिवार्य रूपमा समाज कल्याण परिषदबाट आबद्धता लिने व्यवस्था मिलाउने निर्णय भएको संस्थाले आफ्नै प्रयासमा अन्तर्राष्ट्रिय विकास सहायताको परिचालन गर्दा प्रचलित कानुन बमोजिम समाज कल्याण परिषद मार्फत हुनेछ। सभापति भट्टले ज्येष्ठ नागरिकहरूलाई यातायात क्षेत्र र स्वास्थ्य क्षेत्रमा दिइने छुट सुविधाहरूलाई तत्काल कार्यान्वयन गराउन पनि सरकारलाई पुनः सचेत गराउनुभयो। अब आर्थिक समाचार। साताको दोस्रो दिन नेप्से परिसूचकमा गिरावट आएको छ। आइतबार 7.73 अङ्कले घटेको नेप्से परिसूचक 43.10 अङ्कले घटेर 2610.60 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्डेक्स 6.64 अङ्क, फ्लट इन्डेक्स 2.81 अङ्क र सेन्सिटिभ फ्लट इन्डेक्स 2.14 अङ्कले घटेको छ। सोमबार कारोबारमा आएका 227 कम्पनीको 78,34,915 किता 3,66,01,89,868 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबार 3,27,30,65,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। आइतबारको तुलनामा सोमबार कारोबार रकममा सामान्य वृद्धि भएको छ। नेप्सेका 13 उपसमूह राताम्य भएको छ, जसमा सबैभन्दा बढी जलविद्युत उपसमूहको परिसूचक 3.09% ले गिरावट आएको छ। त्यस्तै वित्त, लगानी, जीवन बीमा, उत्पादन तथा प्रशोधन, निर्जीवन बीमा र व्यापार उपसमूहको परिसूचक 2% भन्दा बढी घटेको छ। तेह्रथुम पावर कम्पनी र सामलिङ पावर कम्पनीको शेयर मूल्य नकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै दिव्येश्वरी हाइड्रो पावरको शेयर मूल्य 8.5% घटेको छ। कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर कारोबार गरेर अपी पावर कम्पनी शीर्ष स्थानमा रहेको छ। अरुण भ्याली हाइड्रो पावरको करिब 15 करोडको शेयर किनबेच भएको छ। त्यस्तै हिमालयन डिस्टिलरी 13 करोड भन्दा बढीको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार। ललितपुर मेयर महिला T20 क्रिकेट च्याम्पियनशिपको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। फाइनल भिडन्तमा सुदूरपश्चिम प्रदेशलाई 8 विकेटले पराजित गर्दै एपीएफले उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 114 रनको लक्ष्य एपीएफले 15.5 ओभरमा 2 विकेट गुमाउँदै पार गर्यो। एपीएफका लागि ओपनिङ ब्याटर द्वय ज्योति पाण्डेले 43 रन र कप्तान सीता राणा मगरले 19 रन जोड्नुभयो। पाण्डेले 44 बलमा 5 चौका हिर्काउँदा सीताले 22 बलमा 3 चौका प्रहार गर्नुभयो। इन्दु बर्माले नट आउट 29 रन र रोमा थापाले नट आउट 5 रन जोड्नुभयो। बर्माले 24 बलमा 2 चौका र 1 छक्का प्रहार गर्नुभयो। बोलिङमा सुदूरपश्चिमका सम्झना खड्का र लक्ष्मी साउदले 1-1 विकेट लिनुभयो। त्यसअघि त्रिवी मैदान कीर्तिपुरमा टस जितेर पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 4 विकेटको क्षतिमा 113 रन जोड्यो। उसका लागि बिन्दु रावलले 37 रन र डोली भट्टले 36 रन जोड्दा बोलिङमा एपीएफकी सुषमा श्रेष्ठले
2 विकेट लिनुभयो। उपाधिसँगै एपीएफले नगद 2 लाख रुपैयाँ हात पारेको छ भने दोस्रो भएको सुदूरपश्चिमले 1 लाखमै चित्त बुझायो। एपीएफको विकेट किपर ब्याटर ज्योति पाण्डेले प्लेयर अफ द टुर्नामेन्ट हुँदै 25,000 हात पारेसँगै उत्कृष्ट ब्याटरको थप 15,000 रुपैयाँ पनि प्राप्त गर्नुभयो। अब मौसम सम्बन्धी जानकारी। देशको सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेश लगायत गण्डकी प्रदेश र बागमती प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा मेघगर्जन, चट्यान, हावाहुरी सहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। एमसीसी अनुमोदन भएसँगै मुलुक दुर्घटना हुनबाट जोगिएको अध्यक्ष दाहालको भनाई, सडक आन्दोलनको उपलब्धि नै व्याख्यात्मक घोषणा गर्न सकिएको स्पष्ट। एमालेले एमसीसी पास गराउन अनौपचारिक रूपमा सहयोग गरेको नेता महतको भनाई, एमसीसीलाई नकारात्मक दृष्टिकोणले नहेर्न आग्रह। सत्तारूढ गठबन्धनबाट बाहिरिने राष्ट्रिय जनमोर्चाको निर्णय, राष्ट्रघाती एमसीसी अनुमोदन गरेकोमा आपत्ति। युक्रेनमाथि रुसको निरन्तर प्रहार, बेलारुसमा भएको रुस र युक्रेन बीचको वार्ताले सकारात्मक मोड लिने सम्भावना न्यून। र ललितपुर मेयर महिला टी20 क्रिकेट च्याम्पियनसिपको उपाधि एपीएफलाई, सुदूरपश्चिम 8 विकेटले पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।